साथीहरू, आज म एउटा सत्य घटना लिएर आएको छु। यो घटनाले हजुरहरूलाई डरको अवस्था दिलाउने नै छ, तर त्यसबाहेक एक सच्चा साथीको मित्रता, माया, त्याग र बलिदानको पनि खण्डन गर्नेछ। यो घटना सन् 2003 को आसपासको हो। मैले भर्खरै मेरो कलेजको पढाइ पूरा गरेको थिएँ र बेरोजगार भएका कारण जागिरको खोजीमा थिएँ। म सँगैका साथीहरू कोही विदेश त कोही राम्रो जागिर खोजेर लागिसकेका थिए। धेरै ठाउँ चहार्दा पनि जागिर नमिलेपछि अन्तिममा इलामको एक साथीको साथ लागि पढाउनको लागि इन्डिया झारखण्डको पाकुर तर्फ लागे। साथीको नाम हरि थियो। त्यहाँ पुगेपछि हामीलाई एउटा बिल्डिङमा राखियो। बिल्डिङलाई निहाल्दा भर्खर निर्माण गरिएको र निकै नयाँ देखिन्थ्यो। बिल्डिङ 3 तलाको र प्रत्येक तलामा 8 कोठाहरू थिए। हरि र मलाई त्यही खाना र बस्नलाई कोठा मिलाइएको थियो। त्यसपछि हामी त्यही बस्न थाल्यौं। हामी दोस्रो तलाको अन्तिम कोठामा बस्थ्यौं। हामी बसेको कोठाको ठिक पछाडि अर्को 2 तले निकै पुरानो घर थियो। हाम्रो कोठाको झ्यालबाट हेर्दा त्यो पल्लो घरको माथिल्लो तलाको छेउको 2 झ्याल र त्यस बीचको बाहिरी ढोका देखिन्थ्यो। ढोका बाहिर वरिपरि रेलिङ गरिएको बरन्डा थियो। हामी बसेको बिल्डिङबाट हामीले पढ्ने स्कुल लगभग 600 मिटर टाढा थियो। बिल्डिङ र स्कुल बीचमा पातला सालका रुखहरू थिए। हामीलाई लिन र छोड्न स्कुल बस आउँथ्यो। समय राम्रैसँग चलिरहेको थियो। हामी धेरै खुसी थियौं। अब मेरो जीवनको कहाली लाग्दो क्षण त त्यतिखेर सुरु हुन्छ जब मेरो एक्कासी आधा रातमा निन्द्रा खुल्छ। त्यो दिन मलाई पुरा याद छ, जुन म मेरो जीवनमा चाहेर पनि कहिल्यै भुल्न सक्दिन। त्यो शनिबारको रात थियो। सायद त्यो समय रातको 31 बजेको हुनुपर्छ। म धेरै जसो बेलुका निदाएपछि बिहान मात्र बिउजिन्थे। आइतबार स्कुल छुट्टी भएकाले हामी ढिलो सुतेका थियौं। सायद पिरो तरकारी खाएका कारण होला मेरो पेटमा ग्यास भरिएको थियो। पेट दुखेकाले टोइलेट जान बेडबाट उठेर त्यसपछि कोठाको लाइट अन गरे। कोठामा जब लाइट बल्यो म तर्सिएँ। हरि उसको बेडमा बसेर एक टक्क लगाई झ्यालबाट त्यस पल्लो घरतर्फ हेरिरहेको थियो। त्यो मैले बालेको लाइटको उज्यालोले उसलाई केही फरक नै पारेको थिएन। मैले उसलाई पटक बोलाएँ तर उसले केही प्रतिक्रिया जनाएन। ऊ मूर्ति झैं बसेको थियो। मलाई दिशा लागेका कारण उसलाई त्यसै छाडी म टोयलेटतर्फ लागेँ। जब म टोयलेटबाट कोठा फर्किएँ, हरिलाई बेडमा सुतिरहेको पाएँ। मलाई हरिको त्यो हरकत देखेर मनमा कता डर लाग्यो। आखिर हरिलाई के भएको होला? किन उसले मलाई सुनेन? हरिले झ्यालबाट बाहिर के हेर्दै थियो? मनमा यस्तै प्रश्नहरू उठ्न थाले। त्यसपछि झ्यालबाट बाहिर हेरेँ। बाहिर अँध्यारो अनि सुनसान थियो। त्यसपछि आएर आफ्नो बेडमा ढल्किएँ। जब मनै शान्त छैन त निन्द्रा कहाँबाट लाग्छ र? त्यो रात मेरो ननिदाई प्रश्नमै बित्यो। जब बिहान भयो र हरि उठ्यो, मैले उसलाई रातको घटना सुनाएँ। उसलाई त्यो कुरा जोक गरे जस्तो लागेछ क्यार। रेला नगर्न भनी ऊ बाथरुमतर्फ लाग्यो। म केही बोल्न सकिन। त्यसपछिका रातमा म सधैँ जसो आधा रातमा बिउजिन थालेँ। जति बेला मेरो निन्द्रा खुल्थ्यो म लाइट अन गरेर हरिलाई हेर्थेँ। हरि सुतिरहेको हुन्थ्यो। त्यसपछि मैले राति बिउजिँदा हरिलाई निहाल्न छाडिदिएँ। सोचेँ त्यस शनिबारको रात हरि निन्द्रामा उठेको हुनुपर्छ। दिन बित्दै गए। घर छाडेको पनि 5 महिना भइसकेको थियो। दशैं छुट्टी हुन मात्र हप्ता दिन बाँकी थियो। हामी दुवैको मुहारमा आउँदै गरेको दशैं र लामो समयपछि हुन लागेको छुट्टीको खुसी झल्किरहेको थियो। स्कुलमा परीक्षा चलिरहेका कारण हामी अबेर रातसम्म पेपर काटेर बस्थ्यौं। दशैं छुट्टी हुन 2 दिन अघि शनिबारको रात घर फर्किन लागेको खुसियालीमा हरि र मैले 6 वटा बियर कोठामा ल्याएर खायौं। त्यसपछि राति अबेरसम्म हामीले बियरको तालमा आफ्नो जिन्दगीका तिता-मिठा क्षणहरू साट्यौं। हरिले आफूलाई बियर धेरै लागेको बतायो र सुत्यो। म भने एन्सर सिट काट्न थालेँ। हरि निदाइसकेको थियो। केही समयको कटाइपछि म पनि सुतेँ। हेलो सर, बाहिरबाट आएको चर्को आवाजले म बिउजिएँ। के भयो? मैले झर्किएर रिसाउँदै कराएँ। हरि सर बाहिर लडिरहनु भएको छ, ऊ करायो। म झस्किएर अत्तालिँदै बाहिर निस्केँ। हरि उठेर बसिसकेको थियो। उसको अनुहार सबै पानीले भिजेको थियो। सायद कसैले उसलाई होसमा ल्याउन पानी छम्केको थियो होला। मैले के भयो भनेर सोध्दा उसले केही जवाफ दिएन। त्यसपछि म मनमनै हाँसेँ। मलाई लाग्यो यो सब बियरको नशाले घटाएको घटना हो। उसलाई कोठामा ल्याएर राख्यौं। उसको अनुहार शोकमा डुबेको थियो। मैले उसलाई रातको कुरा गरी जिस्काउन थालेँ, तर उसको ध्यान भने बोलीमा नभई अरूमै थियो। ऊ कहिले भुइँमा त कहिले तर्सिएको जस्तो गरी एक्कासी टाउको बटारी आफ्नो दायाँ-बायाँ हेर्थ्यो। त्यो देखेर मैले के भयो भनेर सोध्दा केही जवाब दिँदैनथ्यो। ऊ त्यो दिनभर हंस हराएको बच्चा झैं भयो। खाना पनि राम्रो खाएन। साथीको त्यस्तो हालत देखेर मलाई नरमाइलो लाग्यो।
जब बेलुका सुत्न लाग्दा ऊ पनि मसँगै सुत्ने भयो। उसले मलाई ऊ भित्तापट्टि सुत्ने बतायो। मलाई अब पूर्ण विश्वास भयो कि ऊ लडेको बियरको नसाले नभई अरू केहीले थियो। मलाई पनि मनमा डर लागेका कारण लाइट बालेर सुत्ने भयो। पेटमा ढल्किएर पछि मैले उसलाई अघिल्लो रात के भएको थियो भनेर सोधेँ। पहिले त उसले बताउन चाहेको थिएन, तर पटक पटकको मेरो आग्रहले गर्दा ऊ सत्य भन्न बाध्य भयो। हेर साथी, तँलाई मैले एउटा कुरा लुकाएको छु। हामी यहाँ आएको दोस्रो हप्ता शनिबार रातको कुरा हो। त्यो औँसीको रात थियो। मध्यरात म निन्द्राबाट बिउजिएँ। तिर्खा लागेको हुँदा उठेर पानीको बोतल तानी पानी पिउँदै गर्दा मेरो नजर त्यो हाम्रो झ्यालमा गयो। झ्याल बाहिर क्यान्डल जस्तो बत्ती बलिरहेको थियो। म झ्याल नजिकै गएँ र झ्याल बाहिर हेरेँ। त्यो बत्तीको उज्यालो त्यही अगाडिको घरबाट आएको थियो। त्यो देखेर मलाई अचम्म लाग्यो। मैले त्यस अघि त्यस घरमा कुनै पनि बत्ती बलेको देखेको थिइनँ। मैले सुनेको थिएँ कि त्यो घरका सबै परिवार राँचीमा बस्ने गरेका कारण त्यस घरलाई बिक्रीमा राखिएको छ भनेर। सोचेँ सायद आज उहाँहरूकै परिवारबाट कोही आउनु भएको होला भनेर। तर बाहिरको दृश्य देख्दा म अचम्ममा परेँ। हाम्रो झ्याल अगाडिको त्यस घरको कोठामा जम्मा 2वटा दायाँ र बायाँपट्टि एउटा एउटा झ्यालहरू थिए। तर उज्यालो भने दायाँतिरको झ्यालमा मात्र थियो। यो कसरी सम्भव थियो? एउटै कोठाभित्र एउटा झ्याल उज्यालो अनि अर्को अँध्यारो। प्रश्नमा मन भारी बनाई त्यो रात बिताए। त्यसको भोलिपल्ट रात पनि सोही समयमा मेरो निन्द्रा खुल्यो। उठेर झ्याल बाहिर हेरेँ। त्यहाँ अघिल्लो रात जस्तो केही पनि थिएन। घर पुरै अँध्यारो थियो। यसै गरी 2-3 रात झ्याल बाहिर निहालेर हेरेँ, तर त्यहाँ त्यस्तो केही पनि देखिनँ। त्यसपछि यस विषयमा सोच्न छाडिदिएँ। त्यसको केही दिनपछि एक शनिबारको रात म अचानक फेरि बिउजेँ। झ्याल बाहिर हावापानी परिरहेको रहेछ। झ्याल खुल्ला भएको कारण हुरीले पानीको बाछिटा बेडसम्म लिएर आयो। त्यो देखेर झ्याल लगाउने सोच गरी म झ्याल नजिक गएँ। झ्याल तान्नै लाग्दा मेरा आँखाले डरलाग्दो दृश्य देखे। त्यो घरको बाहिरी बरन्डाको रेलिङमाथि एउटी केटी उभिएकी थिई। त्यो पुरै सेतो लुगामा उभिएकी त्यस केटीले मलाई नै हेरिरहेकी थिई। आधी हुरी त्यस रातमा उसलाई त्यो स्थितिमा देख्दा मेरो डरले सातो गयो। त्यो सामान्य मनुष्य त पक्कै थिइन। ऊ त रेलिङमाथि उभिएकी थिई। मलाई लाग्यो त्यो पक्कै पनि चुडेल हुनुपर्छ। त्यस केटीले त्यसको दाहिने हात मपट्टि इसारा गरी र मलाई बोलाई। म डरले आत्तिने झ्याल लगाई बेडमा पल्टिएँ। त्यसको भोलिपल्ट रात फेरि झ्यालमा गएर हेरेँ, तर त्यहाँ केही पनि थिएन। पुरै सुनसान थियो। तब मलाई एउटा कुरा थाहा भयो कि त्यस घरमा देखिएका ती जति पनि अचम्म अनि डरलाग्दा क्षणहरू थिए, ती सबै शनिबार राति मात्र घट्ने गरेका थिए। मलाई लाग्यो यी कुरा शनिबार राति मात्र घट्नुको पछाडि पक्कै पनि केही न केही कारण हुनुपर्छ। मैले त्यस घरको बारेमा अरूसँग सोधपुछ गर्न थालेँ। यस बिल्डिङमा बस्नेलाई सबैलाई त्यस घरको बारेमा प्रश्न गर्दा उनीहरूलाई त्यहाँ नयाँ भएकाले केही थाहा नभएको कुरा बताए। उनीहरूले यस विषयमा बिल्डिङको पालेसँग जानकारी हुन सक्ने कुरा बताए। त्यसपछि मैले पालेलाई भेटेर त्यस घर बारे सोधेँ। उसले भन्यो, म यहाँ आउँदा पनि त्यहाँ त्यस घरमा कोही पनि बस्दैन थियो। म पनि यति राम्रो घरमा कोही नबसेको देख्दा अचम्ममा परेको थिएँ। म आएको केही महिना पछि एउटा वकिल त्यस घरमा बस्न आएको थियो। तर वकिल बसेको केही महिनामै उसलाई माथिल्लो तलाको दायाँ कोठामा झुन्डिएको भेटाइयो। उसको शव सडिसकेको थियो। त्यस वकिल पहिले भेट्दा हाँसेर बोल्थ्यो, तर पछि ऊ हिँड्दा आफ्नो मुन्टो झुकाएर कसैसँग नबोली एक्लै हिँड्न थाल्यो। उसको अनुहारलाई हेर्दा ऊ धेरै तनावमा देखिन्थ्यो। मैले सुनेको त्यस अघि पनि त्यस घरमा बस्न आउने 2 जनाको मृत्यु भइसकेको थियो रे। अचम्मको कुरा यो छ कि त्यस घरमा जति पनि मानिसहरू मरे ती सबै त्यही कोठाभित्र मरेका थिए। एउटाले घाँटी रेटेको, अर्कोले हातको नली काटेको अनि पछि वकिल चाहिँ झुन्डिएको अवस्थामा भेटिएको थियो। त्यसपछि सबैले त्यस घरलाई हन्टेड हाउस भन्ने गरेका छन् र त्यसपछि त्यहाँ कोही पनि बसेका छैनन्। पाले एकमस्तक भई बोल्दै थियो। मैले प्रश्न राखेँ, त्यो चाहिँ किन त्यस्तो भएको होला? के तपाईलाई त्यस अघिको त्यस घर बारे केही जानकारी छ? मैले प्रश्न गरेँ। उसले मलाई यस बाहेक अरू केही कुरा थाहा नभएको बतायो। त्यसपछि मेरो मनमा कैयौं प्रश्नहरू खेल्न थाल्यो। आखिर किन तीनैजनाले त्यही कोठामा ज्यान गुमाए? उनीहरूले आत्महत्या गरेका थिए या उनीहरूलाई मारिएको थियो? मृत्यु अघि सबैको स्वभावमा बदलाव आएको र सबै तनावमा थिए रे। उनीहरूलाई के भएको थियो होला? प्रश्नहरू धेरै थिए तर एउटा पनि उत्तर थिएन। मैले पनि त्यस कोठाको एउटा झ्यालमा बत्ती बलिरहेको देखेको थिएँ।
अनि पछि फेरि एउटी केटीलाई सेतो लुगामा रेलिङमा उभिएको देखे। आखिर यस पछिको राज के होला? त्यस दिनपछि मलाई डरले सताउन थाल्यो। सुत्दा पनि राम्रो निदाउन सकिन। मैले तँलाई भन्ने धेरै कोसिस गरेँ, तर तेरो हालत पनि मेरो झैं हुने डरले तँलाई भनिन। हामी दुवै गरिब र बेरोजगार भएकाले हामीलाई पैसा र जागिरको धेरै खाँचो थियो। म आफ्नो दुःख तँसँग साटेर तँलाई दुखी बनाउन चाहन्न थिएँ। ऊ भन्दै थियो र म सुन्दै। हरिका हरेक वचन र प्रश्नले मेरो मनमा डर उब्जाइरहेको थियो। हरि केही छिन रोकियो र फेरि आफ्नो छेड साट्न थाल्यो। ऊ भन्छ, मलाई त्यसपछिका हरेक शनिबार घातक लाग्न थाल्यो। जब म शनिबार रात सुतेर आइतबार बिहान उठ्थे, मेरो टाउको एकदम भारी र शरीर पुरै दुखेको हुन्थ्यो। हिजो राति हामी बियर खाएर सुतेपछि करिब 2 बजे एक्कासी म बिउजिएँ। दिशा लागेकाले ढोका खोली टोयलेट गएँ। टोयलेट पुगेर टोयलेटको ढोका ताने, तर त्यो उक्रिएन। मैले ढोकामा एकचोटि ढक्क पारेँ। टोयलेटभित्रबाट पनि 2 चोटि ढकढक पारेको आवाज आयो। त्यसपछि टोयलेटमा कोही भएको सोचेर बाहिर कुरेर बसेँ। लामो समयसम्म कुर्दा पनि टोयलेटबाट बाहिर कोही पनि निस्किएन। पछि साह्रै रिस उठ्यो र ढोकालाई एक लात्ती हाने। ढोकालाई खुट्टाले के छोएको मात्र थियो, ढोका सजिलै खुल्यो। तर अचम्मको कुरा के थियो भने टोयलेटभित्र कोही पनि थिएन। त्यसपछि म डराउँदै टोयलेटभित्र पसेँ र ढोका तानी दिशा गर्न थालेँ। दिशा गर्दै गर्दा मैले आफ्नो अगाडि एक्कासी 2वटा नली खुट्टा देखेँ। ती खुट्टाको गोडादेखि माथिको भाग गायब थियो। त्यो देखेर मेरो हौसले ठाउँ छाड्यो। म हतपत टोयलेटबाट बाहिर आएर हाम्रो कोठातर्फ दगुरेँ। तर मलाई एक्कासी पछाडिबाट कसैले च्याप्प समाएर तान्यो। फर्केर हेरेँ, कोही पनि थिएन। मलाई त्यो अदृश्य शक्तिले पछि पछि तान्दै थियो। म जबरजस्ती भए जति बल लगाएर उम्किन खोज्दा उत्तानो परेर भुइँमा पछारिएँ। जब मैले भुइँबाट आफ्नो अगाडि हेरेँ, तब मैले त्यही भुतिया घरको रेलिङमा उभिएकी केटीलाई मेरो अगाडि देखेँ। त्यो त्यही केटी थिए जसलाई मैले अघिल्लो केही रात अघि देखेको थिएँ। त्यसले त्यही सेतो लुगा लगाएकी थिए। त्यो केटीको अनुहारको नाकसम्म चुनीले ढाकिएको थियो भने खुट्टाको गोडा पछाडि फर्किएको थियो। त्यो केटी त चुडेल थिए। त्यसले मलाई पहिले चाहिँ आफ्ना हातहरू फिजाएर बोलाए। त्यसपछि मलाई के भो कुनी केही थाहा भएन। जब होस आयो, आफ्ना वरिपरि तिमीहरूलाई देखेँ। आज दिनभरि पनि जता हेर्छु त्यही केटीलाई मात्र पाउँछु। लाग्छ उसले मलाई बोलाइरहेकी छे। म पनि ती 3 जना जस्तै गरी मर्छु होला। साथी मलाई बचा भन्दै हरि भक्कानिएर रुन थाल्यो। त्यो सबै घटना सुनेपछि मेरो शरीर पनि डरले पुरै काम नथाल्यो। मैले पनि हरिलाई एकचोटि एक शनिबारको रात बेडमा बसी झ्यालबाट बाहिर त्यस घरतर्फ हेरिरहेको देखेको थिएँ। हरि साँचो बोलिरहेको थियो र यसलाई पुष्टि गर्ने धेरै प्रमाणहरू पहिले नै घटिसकेका थिए। त्यसपछि मैले हरिलाई शान्त पार्दै आफू भएको आवाज दिलाई भोलि नै त्यस ठाउँलाई छाडी घर फर्किने कुरा बताए। त्यसपछि हामी दुवै सुत्यौँ। जब बिहानको मिरमिरे घामको किरण मेरो आँखामा पर्यो, मेरो निद्रा खुल्यो। म निद्राबाट बिउजिन साथ फर्किएर हरिलाई हेरेँ। हरि कोठामा थिएन। सोचे उठेर ब्रस गर्दै होला। म पनि ब्रसमा मन्जन दली बाहिर निस्केँ। बाहिर ग्राउन्डमा हेरेँ, हरिलाई कहीँ पनि देखिन। बाथरुममा पनि हेरेँ, ऊ त्यहाँ पनि थिएन। बिल्डिङमा भेटे जति सबैलाई हरिलाई देख्यो कि भनेर सोद्धा कसैले पनि देखेको कुरा बताएनन्। ऊ कहीँ जाँदा पनि मलाई लिएर मात्र हिँड्ने गर्थ्यो। बिल्डिङभित्र बाहिर वरिपरि हेर्दा पनि उसलाई भेटाउन सकिन। सबै ठाउँ खोज्दा पनि नभेटिएपछि सोचे हिजो रात मैले आज घर फर्किने भनेको थिएँ। त्यसैले हुन सक्छ एन्सर पेपर पुर्याउन स्कुल गएको होला। तर ऊ खाना खाने समयसम्म पनि आएन। हामीसँग त्यस समय मोबाइल फोन पनि थिएन। हरि नआएको कारण मनमा कता कता डर लाग्न थाल्यो। त्यसपछि बिल्डिङ नजिकैको टेलिफोन बुथबाट स्कुलमा पालेलाई फोन गरी हरि स्कुल आए कि भनेर सोधे। पालेले हरिलाई स्कुलमा नदेखेको कुरा बतायो। त्यो सुनेर मेरो पुरा शरीर नै अब डरले काम्न थाल्यो। आखिर कहाँ गयो होला हरि? खोज्ने ठाउँ त सबै खोजिसक्यौँ। कतै त्यस सुडेलले हरिलाई त्यस घरमा त लगिन, कतै हरिको पनि ती पहिला 3 जना चाहिँ कोठामा ज्यान त गएन। सोच्दा पनि आङजिरिङ भएर आयो। त्यसपछि मैले हरि हराएको कुरा जोर जोडले कराउँदै सुनाउन थालेँ। बिल्डिङका सबै मानिसहरू म कराएको सुनेर बाहिर आएर मलाई सान्त्वना दिँदै नआत्तिन सुझाव दिए। सबैले एकचोटि फेरि खोज्ने र अनि मात्र पुलिसलाई खबर गर्ने कुरा जनाए। त्यसपछि हामी चारैतर्फ भिजिएर हरिलाई खोज्न थाल्यौँ।
केही छिनपछि खबर आयो कि हरिलाई कसैले सालको जंगलमा लडिरहेको फेला पार्यो रे। हामी पनि त्यतैतिर लाग्यौं। जाँदै गर्दा हरिलाई बोकेर बिल्डिङ तर्फ लाँदै गरेको भेटायौं। बिल्डिङ पुर्याएर उसलाई बेडमा सुताइयो। मैले डाक्टरलाई कल गरेर त्यहीँ बोलाएँ। डाक्टरले चेक जाँच गरी उसको प्रेसर लो भएको कारण लडाईको जानकारी दियो। त्यसपछि डाक्टर हरिलाई सेलेन लगाई नआत्तिन भनी त्यहाँबाट गयो। अब हरि र मलाई मात्र होइन, बिल्डिङमा बस्ने सबैलाई त्यस घरको काला करतुत बारे थाहा भइसकेको थियो। केही समयपछि हरिको होस आयो। होसमा आउने बित्तिकै ऊ रुन र कराउन थाल्यो। मलाई यहाँबाट लैजा। ऊ मेरा हातहरू समय बारम्बार यही वाक्य बोलिरहेको थियो। मलाई पनि त्यहाँ हरिको त्यो स्थिति देख्दा एकछिन पनि बस्न मन थिएन। त्यसैले मैले प्रिन्सिपललाई भेटी हरिको स्वास्थ्य ठिक नभएका कारण आजै नेपाल फर्कने कुरा जनाए। मेरो कुरा सुनेर प्रिन्सिपलले ओनरसँग कुरा गर्ने र सबै हिसाब गरेर पैसा लिएर हामी बसेको बिल्डिङमै आउने कुरा बतायो। हामी पनि घर जानलाई लुगा मिलाउन थाल्यौं। केही समयपछि प्रिन्सिपल पनि आइपुग्यो। प्रिन्सिपलले ओनरबाट 1 महिनाको सेलरी राखिदिनु भनी आदेश आएको कुरा बतायो। यो कुरा सुनेर हाम्रा आँखा रसाए। आफ्नो घर देशबाट कैयौं कोस टाढा परिवार गाउँ छाडी विदेश आई हजारौं चोट सही दिन रात नभनी दुःख गरेर कमाएको पैसा 1 महिनाको सेलरी राख्छु भन्दा कसको मन नदुख्ला र। अर्काको देशमा हामीले गर्न पनि पो के नै सक्छौं र। हामी युवाहरूको विदेश पलायन हुनु हाम्रो रहर त होइन, यो सबैलाई थाहै छ। खास मेरा देशका नेताहरूले पनि हामी बेरोजगारीहरूको पीडा बुझिदिएको भए कति राम्रो हुन्थ्यो होला। आज आएर अर्काको देशमा हेपाई त सहनु पर्ने थिएन। आँखा आँसुले भरेर आयो। केही बोल्न सकिन। त्यसपछि पैसा समाएर हरि र म पाकुर बस स्टेसन तर्फ लाग्यौं। पाकुरबाट सिलगढीको नाइट बस चढी सिलगढी तर्फ लाग्यौं। बाटोभरि हरि उदास देखिन्थ्यो। बेला बखत उसको उदासीपन हटाउन म उसलाई जोक सुनाउने गर्थेँ। मेरो जोक सुनेर ऊ थोरै मुस्कुराउँथ्यो। उसको त्यो मुस्कानले पनि मलाई एक जितको आभास दिलाउँथ्यो। साँच्चै भन्नुपर्दा ऊ मेरो सबैभन्दा प्यारो साथी बनिसकेको थियो। उसलाई मैले पहिलो पटक त्यही इन्डिया पढाउन जाने दिन झापाको चारालीमा भेटेको थिएँ र त्यसै दिन हामी इन्डिया हिँडेका थियौँ। हामीले त्यस स्कुलमा कन्ट्याक्ट मेरो गाउँको दीप दाईले गरिदिनु भएको थियो। दीप दाईको हरिसँग कसरी चिन्जान भयो त्यो त मलाई थाहा भएन, तर हरिलाई भेट्ने जो कोही पनि उसको बोलीचाली र उसको व्यवहारप्रति आकर्षित हुन्थ्यो। उसमा एक मानवमा हुने सबै गुणहरू थिए। उसको बयान गर्दा एउटा किताब बन्थ्यो, तर पनि उसमा खोट लगाउने कुनै कुरा थिएन। हामी बिहानको करिब 4 बजे सिलगढी झर्यौं। त्यसपछि त्यहाँ खाजा खाई सिलगढीबाट पानी ट्याङ्कीको इन्डिया नेपाल नाका क्रस गरी काँकरबिट्टा पुग्यौं। हरिको लोकल बस समय चाराली झर्नु थियो त मेरो पश्चिम बासामाडी हेटौँडा जाने बस चढ्नु थियो। म टिकट काउन्टर जान लाग्दा हरिले मलाई फेरि कहिले भेट हुने थाहा नहुने भनी उसको घर हिँड्न ढिपी गर्यो। मैले साथीको इच्छालाई नकार्न सकिन। त्यसपछि हामी लोकल बस समाती हरिको घर जान चाराली तर्फ लाग्यौं। चाराली ओर्लिएर त्यहाँबाट उत्तर इलाम जाने बसमा चढी इलाम तर्फ लाग्यौं। म पहिलो पटक इलामको यात्रामा निस्केको थिएँ। जब तराई छाडी पहाड चढियो, इलामको त्यो मनमोहक प्राकृतिक सुन्दरता देखेर त्यसमा म हराउन पुगेँ। साँच्चै आहा, हाम्रो नेपाल कति सुन्दर। गाडी इलाम हर्कटे बजारमा गएर रोकियो। त्यसपछि हरिले मलाई गाडीबाट ओर्लन भन्यो। हामी हर्कटे बजारमा झर्यौं। हर्कटेमा त तराईको पुस माघको जाडो जस्तो चिसो हुँदो रहेछ। हरिले हर्कटेबाट उसको गाउँसम्म गाडी नपुग्ने र हिँड्नु पर्ने भएकाले मलाई घोडामा चढाई लाने कुरा बतायो। मैले घोडामा नचढी हिँडेर उसँगै जाने कुरा भने। त्यसपछि हर्कटे बजारबाट पूर्वको बाटो हुँदै ओह्रालो लाग्यो। बाटोमा हिँड्दा हाम्रा अघिबाट जति पनि मानिसहरू हिँड्थे ती सबैले हरिलाई हात जोडेर नमस्कार गर्थे कि मानौ ऊ कुनै नेता हो। वरिपरि घर बाहिर देखिएका मानिसले पनि उसलाई कोहीले खाजाको लागि सोधे त कोहीले चियाको लागि। करिब 3 घण्टाको हिँडाइपछि हामी हरिको घरमा पुग्यौं। उसको घर ढुङ्गाको गारो लगाएर बनाइएको र घरको भित्तालाई रातो माटोले पोतेर सजाइएको थियो। घर वरिपरि फुलबारी थिए भने भान्सा घर अगाडि एउटा सानो माछा पोखरी थियो। घर सानो तर असाध्यै सुन्दर देखिन्थ्यो। हरिले घर बाहिर उभिएर आमा भनी बोलायो।
उसको स्वर गुन्जिन साथ घरभित्रबाट अत्तालिँदै उसको बहिनी निस्किन्। बहिनीले अचम्म मान्दै मलाई हात जोडी दर्शन गरी हरिको अँगालोमा बेरिएर रुन थालिन्। के बोलाठी, किन रोएकी भन्दै ऊ बहिनीको आँसु पुस्न लाग्यो। त्यो दाजु बहिनीको माया देखेर मेरा पनि आँखा रसाए। आमा घाँस काट्न जानु भएको रहेछ। केही छिनपछि आउनुभयो। उसले आमालाई देख्न साथ आमाको खुट्टामा झुकी ढोक गर्यो। त्यसपछि हामीले त्यहीँ बसी साँझसम्म गफ गर्यौं। पुरै कुरामा हरिको बाबाको बारेमा पनि थाहा भयो। हरिको बाबा बितिसक्नु भएको रहेछ। उहाँ स्कुलको एक आदर्श हेडमास्टर हुनुहुन्थ्यो रे। गाउँमा उहाँलाई आफ्नो नेताको रूपमा हेर्दा रहेछन्। उहाँलाई बारीबाट फर्कँदा आर्मीले स्कुलका विद्यार्थीहरूलाई राजा विरोधी शिक्षा दिएको भन्दै गोली हानेर मारेका रहेछन्। हरिको परिवारमा अहिले जम्मा 3 जना रहेछन्। सबैको कस्तो मिठो बोली। उनीहरूको बोलाइ र व्यवहारमा पनि इमान्दारिता र मायाको आवाज हुन्थ्यो। रात छिप्पिनै लाग्दा लामो समयका कुराकानी पछि हामी सबै खाना खाएर सुत्यौं। भोलिपल्ट बिहान उसले मलाई पुरा गाउँ नै घुमायो। मैले इलामको सुन्दरताको चर्चा किताब र मानिसको मुखबाट मात्र सुनेको थिएँ, तर आज आफ्नै आँखाले देखेँ। धेरै जसो समय कुहिरोले ढाकिने त्यो गाउँको आफ्नै प्राकृतिक सुन्दरता थियो। उसलाई गाउँमा साना फुच्चाफुच्चीदेखि लिएर बुजुर्ग बुढापाकासम्म सबैले आदर गर्थे। ऊ सबैलाई आफ्नो ठान्थ्यो। ऊ भन्ने गर्थ्यो, जसले जे रोप्छ त्यही फल पाउँछ। त्यो दिनभरिको समय पनि रमाइलो गफगाफ र घुमाइमा बित्यो। दिन प्रतिदिन गर्दै 5 दिन कसरी बित्यो मलाई थाहै भएन। त्यो 5 दिनको समयमा म उहाँहरूकै परिवारको एक सदस्य जस्तो भएको थिएँ। म घर फर्कने अघिल्लो रात ऊ मसँगै सुत्यो। पुरै कुरामा ऊ भावनामा बग्न पुग्यो। उसले मलाई उसको जिन्दगीको धेरै कथाहरू सुनायो। हरिले उसको कथा सुनाउँदै गर्दा कहिलेकाहीँ ऊ भकानिन्थ्यो र अकस्मात उसको बोली रोकिन्थ्यो। मैले उसको आँखाको आँसु नदेखे पनि त्यसलाई महसुस भने गर्न सक्थेँ। ऊ उसको आमा र बहिनीलाई लिएर चिन्तामा थियो। ऊ भन्थ्यो, यदि उसलाई केही भइहाले उसको आमा र बहिनीलाई हेर्ने कोही पनि छैन। सायद हरिले मलाई यी सब कुरा गर्नुमा म प्रति उसको केही भावनात्मक सम्बन्ध गाँसिएको थियो या त कुनै राज। त्यो कुरा मलाई पछि मात्र थाहा भयो। भालेको डाकसँगै बिहानको मिरमिरे उज्यालोमा हामी उठ्यौं। आमा र बहिनीले उठेर खाना बनाउँदै हुनुहुन्थ्यो। मैले नुहाइ धोइसकी खाना खाएँ। त्यसपछि सबै सामान मिलाई बिदा माग्न लागे। त्यो बिदाईको घडीमा आमा र बुनु धेरै रोए। आमाले बिदाईको टीका लगाइदिनु भयो। त्यसपछि बिदाईको हात हल्लाउँदै हामी उकालो लाग्यौं। यो सब दृश्य देख्दा मेरा आँखामा आँसु टल्मलाइरहेका थिए। टाढा पुगेर फर्केर हेर्दा पनि आमा र बुनु मलाई नै हेरिरहेका थिए। हरि मलाई छोड्न 4 आलीसम्म जाने भन्दै थियो, तर मैले उसलाई हर्कटेबाट म आरामका साथ जान सक्ने बताई त्यहाँबाट फर्कन आग्रह गरे। हर्कटे पुगेर हरिले मलाई गाडीमा चढाएर आँखाभरि आँसु पारी बिदाईको हात हल्लायो। मैले पनि फेरि छिट्टै भेट हुने बाचा गरी बिदाईको हात हल्लाएँ। ड्राइभरले बिस्तारै गाडी अघि बढायो। हरि हात हल्लाइरहेको थियो। बिस्तारै गाडीको गति सँगसँगै पहाडी कुहिरोमा ओझेल हुँदै गयो र केही छिनपछि देखिन छाड्यो। घर पुगेपछि म दशैंको माहौलमा व्यस्त भएँ। हरि आमा र बुनेको धेरै याद आउँथ्यो। म सपनामा पनि उहाँहरूलाई देखिरहन्थेँ। त्यसपछि दशैं पछिको तिहार देउसी भैलो नाचको रेसमा म लागेँ। त्यसै क्रममा एक रात, त्यो रात मलाई राम्रोसँगले याद छ। जुन आइतबारको रात थियो। म नाचको रेसल गराउँदै थिएँ। त्यतिकैमा दिप दाइ मलाई खोज्दै आउनु भएको रहेछ। जब दिप दाइले मलाई देख्नुभयो, मलाई एकान्तमा बोलाउनु भयो र एउटा साह्रै दुःखद खबर छ भनेर भन्नुभयो। दाइले मेरो काखमा हात राख्दै, भाइ हरि त मरेछ भन्नुभयो। मेरो त हौसले ठाउँ छाड्यो। म त्यहीँ थुचुक्क बसी रुन थालेछु। केही बोल्न खोज्ने तर वाक्य आउँदैन थियो। शरीर पुरै काप्न थाल्यो। आँखा पनि पुरै बादलले छेके जस्तो भयो। त्यसपछि दाइले मलाई समाएर सान्त्वना दिँदै घरसम्म पुर्याउनु भएछ। त्यो घटनाले मलाई यति स्तब्ध बनाए कि खाना नखाई रातभरि रोएर बिताएँ। मनमा धेरै प्रश्नहरू थिए। बिहान भएपछि मामाबाट 50,000 सापटी मागी म इलामतर्फ लागेँ। बाटोभरि पनि आँसु थामिएन। ती आमा र बुनुको हालत के भएको होला। मनभरि पीर बोकी दैवलाई कोस्न थाले। हर्कटे पुग्दा साँझ परिसकेको थियो। त्यो कालो अँधेरी रातलाई चिर्दै हस्याङ र फस्याङ गर्दै आधा रात बित्नै लाग्दा म हरिको घर पुगेँ। घरभित्र एउटा बत्ती बलिरहेको थियो। मैले आँगनमा पुगेर आमा भनेर बोलाएँ। मेरो बोली सुन्न साथ बुनु कुदेर बाहिर आइन् र मलाई आफ्नै दादा ठानी अँगालो हाली रुन थालिन्। आमा पनि आउनुभयो र त्यसपछि एकछिन फेरि रुवाबासी सुरु भयो।
केही छिनपछि बुनुलाई सम्झाइ खाना खाई आमाको छेउमा गएर बसे। ओरामा हरिको काका बस्नु भएको रहेछ। कोही तास खेलिरहेका थिए भने कोही गफ छुटेर बसिरहेका थिए। मैले आमालाई यो सब कसरी भयो भनेर सोधेँ। आमाले भन्नुभयो, तिमी गएदेखि हरिमा परिवर्तन आएको थियो। त्यसको भोलिपल्टको कुरा हो। ऊ मेरो सामु आएर आमा मेरो शरीर भारी भएको छ, कसैले थिचे जस्तो भन्दै सुनायो। मैले अप्ठ्यारो सुतेर होला भने। त्यसको बेलुका उसलाई ज्वरो आयो। केही लागेको हो कि भनी धामी बोलाई फुक्फा गर्न लगाए। अलि ठिक भयो। तर त्यस पश्चात उसको व्यवहारमा परिवर्तन देखिन थाल्यो। दिनमा ऊ कसैसँग नबोली एक्लै टोलाइरहन्थ्यो। कहिले आफ्ना हातका औँला भाँची गर्ने झै गर्थ्यो त कहिले आफै मुस्कुराउँथ्यो। एकचोटि बोलाउँदा सुन्दैन थियो र धेरैचोटि बोलाउँदा पनि तर्सनै गर्थ्यो। एक आइतबारको बिहान उसलाई हामीले आँगनमा लडिरहेको भेटायौँ। त्यसपछि आत्तिएर उठाएर उसलाई खाटमा राख्यौँ र पानी छम्की होसमा ल्यायौँ। के भयो छोरा भनेर सोद्धा राति टोइलेट जाँदा रिङ्गटा लागेर लडेको कुरा बतायो। दसैँमा पनि कसैबाट टिका लाउन मानेन। ऊ मर्ने शनिबारको राति हामी सबै सुतिसकेका थियौँ। मलाई कसैले निन्द्रामा आमा आमा भनी बोलाएको झैँ लाग्यो। म बिउजिएर हरि के भयो भनेर बोलाएँ, तर हरिबाट केही उत्तर आएन। त्यसपछि उठेर बत्ती बाली हरिको कोठामा गएँ। म कोठामा पुग्दा हरि उत्तानो परेर पल्टिएको थियो। मैले उसको छेउमा गई 4 पटक हरि हरि भनेर बोलाएँ। ऊ नबोलेपछि हातले हल्लाएँ तर पनि बोलेन। त्यसपछि म आत्तिएर चिच्याइछु। म चिच्याएको आवाज सुनि छिमेकी दाइ र छोरी के भयो भन्दै आए। मैले रुँदै सबै घटना सुनाएँ। त्यसपछि छिमेकी दाइले हरिलाई छामी ऊ मरिसकेको जानकारी दिए। त्यो सुन्नसाथ म बेहोस भएर लडेछु। जब आँखा खुले मैले आफूलाई गाउँको अस्पताल चौकीमा भेटाएँ। त्यो आइतबारको दिन थियो। त्यसपछि मलाई घरमा ल्याइयो। पुलिसहरू आएर कोठा हेरी कोठाको निरीक्षण गरेर गए। कोठामा हरिको फोटो पछाडि हरिले केही कुरा लेखेको पुलिसले भेटाएको छ अरे। त्यो अनुसन्धानपछि सुनाउने भनेको छ। हरिको दाह संस्कार हिजो मात्रै गरियो। यी सब कुरा बताइरहँदा आमाका आँखाबाट आँसु झरिरहेका थिए। म ती आमा र बहिनीप्रति खसेको वज्रपात महसुस गर्न सक्ने जसले एक्लो छोरो र दाइ गुमाएका थिए। त्यसपछि आज भन्दै भोलि भन्दै हरिको काजक्रियाको काम पनि सकियो। मलाई त्यस घरको परिवार चाहिँ सबै जिम्मेवारी लिएर काम गरेको देखेर गाउँमा सबैले धन्यवाद दिन्थे। कामकाज सक्ने दिन घरमा मानिसहरूको ठुलो गुइसो थियो। असमसाथ भन्नुपर्दा यति धेरै मानिसको उपस्थिति मैले मेरो जीवनमा कहिल्यै पनि देखेको थिइनँ। त्यसै दिन चौकीका पुलिसहरू पनि आइपुगे। पुलिसले हरिको मृत्युलाई अकाल मृत्युको नाम दिई विषय बन्द गरिएको कुरा जनायो। त्यसपछि पुलिसले त्यो विशाल माहौलको बीच त्यो हरिले फोटो पछाडि लेखी छाडेको खण्ड पढेर सुनायो। आमा यो जिन्दगीले न्यू खोजिरहेछ। के हुने हो डर लागिरहेछ। सायद बाँच्दिन होला। म आफैले आफ्नो कालो छाया देख्न थालिसकेको छु। कसैले मलाई म आफैबाट मेरो आत्मा तानेर लान खोज्दैछ। मेरो मनमा हजार प्रश्नहरू छन् तर उत्तर एउटै पनि भेटाएको छैन। कतै मेरो जिन्दगी नै पो बिलाउने हो कि। आमा हजुर र बहिनीको साह्रै चिन्ता लाग्छ। यदि भोलि गएर मलाई केही भइहाले हजुरको बिजोग हुनेछ। यदि मलाई केही भइहालेको दिन त्यस बेला मेरो साथी पक्कै पनि आउला। मैले उसको रूपमा मेरो प्रतिबिम्ब देखेको छु। उसले मलाई र हजुरहरूलाई पनि असाध्यै माया गर्छ। मैले त्यो विदाईमा उसको आँखामा छल्किएको हामी प्रतिको प्रेम भावलाई देखेको थिएँ। लाग्यो ऊ हाम्रै परिवारजन मध्येको एक थियो। ऊ मेरो सच्चा साथी मात्र नभई मेरो आदर्श अनि मेरो हौसला थियो। ऊ नभएको भए आज म हजुर माझ हुन्न थिएँ होला। प्रदेशबाट म जिउँदो लासको सास लिएर आउने ऊ नै थियो। म त प्रदेशमै मरिसकेको थिएँ। भोलिका दिन मलाई केही भइ गए पछि बुनेको बिहे बारी बेचेर भए पनि बुनेलाई राम्रो मान्छेको हातमा सुम्पिनु होला। आशा छ मेरा सबै परिवार इष्टमित्र छिमेकीबाट पनि मेरा आमा र बुनेलाई धेरै माया र सहयोग मिल्नेछ। अन्त्यमा मेरी जन्म दिने आमा, बुने, परिवार र इष्टमित्र छिमेकी सबैमा धेरै माया र अजम्बरी सम्झना टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद। हरिको यो पत्रले त्यहाँ उपस्थित सबैलाई रुवायो। सबका आँखामा आँसु थिए। उसले आफ्नो मृत्युको आवाज पहिलेबाट नै रहेछ। आज आएर थाहा भयो कि सुखमा थपेको आँसु भन्दा दुःखमा दिएको एक साथ कैयौं गुणा मूल्यवान हुँदो रहेछ। हरिको कामकाज सकेको 5औं दिन म टोला फर्किन चाहे तर आमाले दिनु भएन।
त्यसपछि घरमा फोन गरी सबै कुरा बताई केही महिनापछि आउने खबर दिए। त्यसपछिका दिनहरूमा मैले आमा र बुनुबाट प्रशस्त माया पाएँ। दिन बित्दै जाँदा हामी एक परिवार भयौँ। खेतबारीदेखि लिएर सम्पूर्ण काम मैले नै सम्हाल्न थालेँ। दिनहरू क्रमशः एकपछि अर्को गर्दै बितिरहेका थिए। म 3-3 महिनाको अन्तरालमा हेटौँडा पुग्थेँ र केही दिन बसी फेरि इलाम फर्कन्थेँ। सन् 2005 मा मेरो त्यही गाउँको लग्ना नाम गरेकी बुनुको साथीसँग माया बस्न गयो। त्यसपछि आमा र गाउँलेहरूको छलफलमा हाम्रो बिहे पक्का गरियो। हेटौँडाबाट पनि बाबा मामुदेखि लिएर दाइ भाउजू सबै आउनु भएको थियो। बिहे धुमधाम साथ गरियो। मैले लग्नलाई आमाद्वारा नै भित्राएँ। पछि हामी सबै हेटौँडा फर्कियौँ। मैले आमासँग कुरा गरी बुनुलाई पनि सँगै लिएर गएँ। हाम्रो घर जग्गा बसामाडी फुटबल मैदान नजिक भएकाले धेरै महँगो थियो। केही दिनको हेटौँडा बसाइपछि आफ्नो नामको 2 कट्ठा जमिन बेचेर म लग्ना र बुनुलाई लिएर इलाम फर्किएँ। त्यसपछि मैले गाउँमै चिया फ्याक्ट्री खोली 127 रोपनी चिया बगान 10 वर्षको लागि भाडामा लिएर व्यापार सुरु गरेँ। मैले बगान लिएको दोस्रो वर्ष चियाको मूल्य 35% बढ्यो। हेर्दा हेर्दै म हरेक दिन 250 भन्दा माथि कामदारहरूलाई रोजगार दिने मालिक बने। बुनुले सन् 2007 सालमा एसएलसी उत्तीर्ण गरिन्। त्यसपछि आइएससी पढ्नका लागि झापाको बितामोडमा भर्ना भइन्। बिस्तारै बुनुको पढाइसँगै मेरो व्यापारमा पनि उन्नति हुँदै गयो। 2010 सम्म आइपुग्दा इलामको 1/4 चिया बगानको म ठेकदार भइसकेको थिएँ। त्यसपछि सन् 2011 मा गाउँमा 2 बोर्डिङ स्कुलको निर्माण गरी इङ्ग्लिस मिडियमको पढाइ सुरु गराएँ। त्यसै वर्ष हर्कटेदेखि गाउँसम्मको सडक बाटो बनेका कारण एक ट्याक्सी किनी यातायात सुरु गरेँ। आमा मेरो प्रगति देखेर धेरै खुसी हुनुहुन्थ्यो। मैले साथी हरिको नाममा पनि धेरै चौताराहरू बनाएँ। बुनुलाई आइएससी पछि बिएससी र त्यसपछिको डाक्टर कोर्सको अध्ययनका लागि काठमाडौँ पठाएँ। बुनुले बिएससी सक्ने लाग्दा उनैको रोजाइमा बितामोडका वरिष्ठ हात जोड्ने तथा नसा डाक्टर केशव गुरगाईसँग धुमधामका साथ बिहे गरिदिए। आज मेरी बुनु डाक्टर बनेर झापाको बितामोड बिएनसी अस्पतालमा कार्यरत छिन्। अहिले मैले इलाम बजार माझा घर बनाई आमा सहित हाँसी खुसी बसेको छु। अन्त्यमा यो एक शब्द मेरो साथीको लागि। साथी त सदा सदैव हाम्रो सम्झनामा रहिरहनेछस्।